ये तेल निकालने कुआ तेल निकालने यहाँ तरफ कहाँसम्म जान पाइन्छ अगाडि त्यहाँसम्म मात्रै जाने हो। यो पहाडीपट्टि ढुङ्गालाई यसरी नट बोल्टु छेडेर बाँधेको छ। यो भित्तामा यी तेलका पाइपहरू हुन्। तेल तेल देखिने निकाल्ने देखिरहेको छ अति। एउटा हामी त्यही हेर्न जाँदैछौँ। समुद्रबाट तेल निकाल्ने ठाउँमा आइपुग्नु लाग्यो। यो अगाडि देखिएको यो जहाज हामी अहिले यो नर्वेको सोत्रा भन्ने ठाउँमा आएछौँ। यहाँ चाहिँ तेल समुद्रबाट तेल निकाल्छ। तेल अरे यो अगाडि देखिरहेको छ। यो समुद्रबाट तेल निकाल्ने जहाजमाथि हो त्यो देखिँदैछ। यी तेलसँग सम्बन्धित कम्पनीहरूका अफिसहरू हुन्। यहाँ बाटोमा जाँदैछौँ हामी। यो समुद्र छेउ पुग्न लागेकै छैनौँ। यहाँ आमा चाहिँ को फोटो खिच्न छोरीले सहयोग गर्दै हुनुहुन्छ। हामी यहाँ गइसकेर छौँ। तेलको बारेमा विस्तृत अध्ययन गर्दैछौँ हामी होइन। यहाँ चाहिँ एउटा कम्पनी आउँदैछ अरे PSW पावर एन्ड अटोमेसन भन्ने। अर्को कुन ठाउँ चाहिँ कुन अरे यो? यो नर्वेको सोत्रा भन्ने ठाउँको एगोटनेस भन्ने ठाउँ हो। यसमा समुद्रको छेउबाट यो तेल निकाल्ने रिग स्टेसन छ यहाँ होइन। यहाँ अगाडि देखिरहेछ। रिफाइनरी पनि यहीँ गर्छ होला सायद। यसको बारेमा डिटेल टेक्निकल चाहिँ बुझ्नै पर्छ। कम्पनीहरु छन् धेरै है। यो सबै नर्वेजियन भाषामा लेखिया छ। यो माथि यो माथि हेलिकप्टरहरु आउँदैछ नि सबै। त्यो समुद्रमा त्यो स्टेसनमा उ यस्तै स्टेसनमा पुर्याएर मान्छेहरु लिएर आउने लाने त्यस्तै गर्छ एक ठाउँबाट अर्को ठाउँ। गाडी पनि बसिरहेको छ। यो तेल निकाल्ने कुआ तेल निकाल्ने यहाँ तरफ तेलको स्टेसन अरे तेल कुआ भन्छ नि त खाडी मुलुकमा। यसै गरी जाँदैछु। होइन अब कहाँसम्म जान पाइन्छ अगाडि त्यहाँसम्म मात्रै जाने हो। सेक्युरिटी चेक पनि भनेको तर यहाँ यो त नजाउँ न। होल बेस एरिया के भन्छ त्यो नजाने उता भिजिटर रजिस्ट्रेसन गर्नुपर्ने छ। यो पारिपट्टि ढुङ्गालाई यसरी नट बोल्टु छेडेर बाँधेको छ। यो भित्तामा यी तेलका पाइपहरू हुन्, तेल सप्लाई गर्ने पाइपहरू होलान् यिनीहरू। यहाँ भिजिटर रजिस्ट्रेसन यता देखाएको रहेछ, भिजिटर रजिस्ट्रेसन यता देखाएको रहेछ। हामी छेउमै पुग्न लागिसक्यो। यहाँ एउटा गाडी पनि आउँदैछ। एउटा अरे भयो, अब यता फोटो खिच्न पाइँदैन अरे, यहीँसम्म मात्रै हो लास्ट। यहाँ हामी फर्किँदैछौँ तेलकुवा हेरेर किम स्टेसन।